के गनाएको त नि? यही जम्मै फोहोर हो चाहिँ डायरीकै फोहोर। ओहो डायरीकै फोहोर हो? डायरीकै बालीमा लगायो भनेदेखि के गर्ने रहेछ? यसले यो बाली लगाएको ठाउँमा यसरी जसरी यो घाँसहरू मर्या छ नि त्यसरी धान लगायो भने नि धानै उम्रिँदैन, धानै फल्दैन, मरेर जान्छ। ठिक छ, यो गल्ती कमजोरी चाहिँ संस्थाका छन् छैन भनेकै होइन। गल्ती भएको स्वीकार्नेले समस्याको समाधान गर्नु पर्दैन? खेत बाँधो छ, यत्रो खेत उसिरको पुच्छर जम्मै बाँधो छ, यहाँ यस्तो भयो भन्दा आएर पनि नहेरिदिने। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 नागडाँडाबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोस्, सकारात्मक सोच्नुहोस् र अगाडि बढ्नुहोस्। सम्भव छ परिवर्तन। आजको विषयवस्तुमा प्रवेश गर्छु। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 नागडाँडामा रहेको नागडाँडा दुध सहकारी संस्थाको बैमानीको पर्दाफास हामी गर्नको लागि प्रस्तुत भएका छौँ। नागडाँडा दुध सहकारी संस्थाले बैमानी गरेको रहेछ। त्यसले बैमानी के गरेछ भने दर्शक महानुभाव, सम्पूर्ण फोहोरलाई उसले चाहिँ कृषकको खेतमा लगेर मिसाइदिएको रहेछ। त्यस पछाडि त्यहाँ केही जमिन पनि बल्झिएको छ र कृषकहरू आक्रोशित भइसके पछाडि हामीले खबर प्राप्त गऱ्यौँ र के रहेछ वास्तविकता भनेर बुझ्नको लागि स्थलगत रिपोर्टिङमा हामी फिल्डमै पुग्यौँ। हो दर्शक महानुभाव, नागडाँडा दुध सहकारी संस्थाले बैमानी गरेकै रहेछ, किनकि हामी फिल्डमा पुगिसके पछाडि त्यो देख्यौँ र स्थानीय बासिन्दा पनि सो सहकारीसँग आक्रोशित छन्। यस अर्थ आक्रोशित छन् दर्शक महानुभाव, उसले जहाँ ढल मिसाइदिएको छ नि त्यो ठाउँ चाहिँ खानेपानीको मुहान पनि रहेछ। थुप्रै घरधुरीले त्यहाँको पानी उपभोग गर्नुहुँदो रहेछ। त्यस अर्थले गर्दा पनि स्थानीय बासिन्दाहरू केही रुष्टिएका रहेछन् सहकारीसँग। हामीले गम्भीरतापूर्ण ढङ्गबाट जवाफ लिएका छौँ दर्शक महानुभाव सो सहकारीका अध्यक्षसँग। उनी स्वीकार्छन् गल्ती भएको छ भनेर। गल्ती भएको स्वीकार्नेले समस्याको समाधान गर्नु पर्दैन? आजको विषयवस्तुको थालनी म यहाँनिरबाट गर्न चाहन्छु। दर्शक महानुभाव, हामी सो स्थानमा जाँदैछौँ जहाँ किसानहरूको खेतीयोग्य जमिनमा चाहिँ सहकारीले आफूले ढल व्यवस्थापन गर्न नसकेर त्यता मिसाइदिएको भनेर गुनासो आइसके पछाडि हामी स्थलगत जाँदैछौँ। यो निकै तल छ, सबै यो खेत देख्न सक्नुहुन्छ। यो के गनाएको त नि? यही जम्मै फोहोर हो चाहिँ डायरीकै फोहोर। ओहो डायरीकै फोहोर हो? डायरीकै त्यही दुध सहकारीको दुध सहकारी। यो खानेपानी मूल छ सर, यहाँ यो खानेपानीको मूलमा आउन सकेको स्थिति उहाँले चाहिँ त्यहाँ नहुँदैन। अब यो परिस्थिति यहाँ भएको हुनाले एउटा यहाँ किरा फलो बनाउने भन्ने उहाँहरूले यहाँमाथि कहीँ कलबोट त्यस्तो त ऊ बनाएर फाल्नु भएको पानी कि यहाँ चाहिँ केही होइन। फेरि त्यहाँ लिएर चाहिँ त्यहाँ सानो ट्याङ्की बनाएर गरेका थिए। ओभरफुलको पानी आयो 2-4 वर्ष, तिनीहरूले 5-7 वर्ष। यो फेरि यहाँ अहिले बढी भयो। यहाँ चाहिँ त्यो मूल उठ्छ त्यो ट्याङ्कीभित्र त्यो बनाउने यो हरिएर यसरी आइन्छ। यो गनाएको त्यही हो गनाएको अहिले हो यस्तो हो। अहिले त पानीले बगाएर हुँदैन। यो यहाँ त मान्छे आउन छोडेको थिए सबै। हिउँदो पनि त्यस्तै हुन्छ, गनाएर हिउँदो पनि यस्तै हिउँदो तल हिउँदोसम्म बढी आउँछ यहाँ। त्यो लेदो यस्तो भएर हामीलाई बस्न खानै भएन। यो बाटो हिँड्ने मान्छे हिँड्न छोडे। यो सेरादौरदेखिबाट लिएर मोर्दा लिएर जाने बाटो हो यो नागडाँडाको लागि। त्यो भएको हुनाले यो बाटै यही हो पुरानो। अहिले त्यो बाटो चाहिँ मोटरको बाटो खनेर मात्रै हो, नत्र खास बाटो यो मुली बाटै यही हो सर। यो कति वर्ष भयो सहकारी खोलेको? यो सहकारी खोलेको त भयो कति 30 वर्ष भयो, तर त्यहाँ घर बनाएको कति वर्ष भयो होला। अनि यहाँ राखेको चाहिँ कति भयो? यो यहाँ राखेको लगभग 10-11 वर्ष भयो। अनि यत्रो वर्षसम्म तपाईँहरूले आवाज उठाउनु भएन? होइन, 3 वर्ष भयो यहाँ चाहिँ यो पानी चुहुनु लागेको। त्यहाँ भने अघि चुहिएको थिएन। ओ ठिकै रहेछ कि भन्ने सोचियो गरे। अनि टेर्दैन सहकारी? अनि कहाँ 3 वर्ष भयो चाहिँ नि गाविसम्म पनि हामीले चाहिँ निवेदन दिएका छौँ, कोडामा निवेदन दिएका छौँ। तपाईँ यो सहकारीको सदस्य हो कि? सरलाई चाहिँ हामीले चाहिँ एउटा मौखिकसँग निवेदन पनि परिथियो कि मौखिक पनि भनिराखेका छौँ। हजुर। ए बुवा, हजुर, यो सहकारीको तपाईँ सदस्य हो कि होइन? होइन, म सदस्य चाहिँ हुनुहुन्न? छैन। भनेपछि यहाँ खेतीयोग्य जमिनतिर ल्याएर मिसाइदिया जम्मै। अब यतापट्टि जाने यो खानेपानी हो सर, यो बस्तीले खानेपानी हो। अब रोप्ने यहाँ यति मुलुड छ, त्यहाँ मुलुड छ यो मुढाका उसमा। अब यो हजुरको नाम चाहिँ? मेरो टेक प्रसाद अधिकारी सर। ए यो माथि होइन सहकारी चाहिँ यो?
हजुर सरकारीको हेरी जो निलो के निलो निलो र यतापट्टि यो दुईटै हो त्यो दुइटै हो अनि त्यहाँबाट सबै ढल यता मिसाइदिन्छ हजुर त्यहाँको विशेष गरी त्यो तपाईँको दुध प्रशोधन गरेर निक्लिएको जुन एसिड युक्त पानी केमिकल सब चिज चाहिँ त्यो फोहोर पानी हो त्यहाँबाट निस्केको फोहोर पानी जस्तो अब त्यहाँ दुध जन्य पदार्थ उत्पादन हुन्छ नि त्यहाँबाट त्यो यहाँ मेन त एसिड आउँछ सर तपाईँको दुधको फ्याट निकाल्दाखेरि एसिड बेगर दुधको फ्याट निक्लिँदैन पानीले बगाएर एसिड मिसाउनै पर्ने हुन्छ सक्नु यहाँ त बाढी नहुने एसिड बेगर दुधको फ्याट निक्लिँदैन फ्याट लगाउनलाई उनीहरूले एसिड प्रयोग गर्छ त्यो एसिड प्रयोग भएको पनि सबै यहीँ हो अनि तपाईँको त्यो प्लान्ट नै छ भित्र प्लान्ट नै छ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ त्यो प्लान्टलाई क्लिन गर्दाखेरि पनि उनीहरूले एक प्रकारको केमिकल हालेर मात्रै त्यो प्लान्ट क्लिन हुन्छ सबै यतै मिसाइदिन्छ सब यहीँ हो टोटली यहीँ हो यो यतापट्टिको जग्गा सबै बाँझो यो यसकै कारणले यो जग्गा बाँझो भएको हो एकजना आमा हुनुहुन्छ उहाँ होइन एकजना आमा हुनुहुन्छ उहाँ आफू गर्न सक्नुहुन्थेन अध्ययन दिनुहुन्थ्यो अध्ययन दिने मान्छेले यसको कारणले चाहिँ यो छोडिदियो बाँझो हामी कमाउँदैनौँ भनेर यसै कारणले बाँझो भएको यो कारणले बाँझो भएको यसको लेजो आउँछ अस्ति योभन्दा अगाडि सरहरू आउँदाखेरि लिनुभएको थियो एकदम लेजो आउँछ यहाँ दही मोथेको चाहिने त्यो लेजो जस्तो हुन्छ यो यहीँ त्यो चाहिनेलाई हेर्नुहोस् यो अहिले यो छोकरा यो हिजोको बेलुकाको पानीले बगाएर होला हेर्नुहोस् पुरा यो गन्ध यहाँ यहाँ तपाईँ आउनु सक्नुहुन्न हुँदो चाहिँ फर्कनुहुन्छ यस्तो गन्ध आउँछ यो चाहिँ हाम्रो मूल यहीँ छ सर यहीँ कुना मूल छ त्यहाँ पानी छ यहाँ कुनामा यी डाइरेक्ट ल्याएर यहाँ मिसाइदियो रहेछ है यी यसरी यहाँ ऊ नै यहाँ छ होइन पाइपै ऊ त्यो तपाईँको जग्गा चाहिँ कहाँ हो त नि कसको मेरो छ मेरो यहीँ मुन्तिर हो यहीँ यहाँ तपाईँको नि बचिया अब मेरो नि जान्छ मैले रोप्ने पानी नै यही हो यहाँदेखि उँधोको करिब करिब तपाईँको 50 सालभन्दा बढी रोप्ने पानी हो यो ओहो अनि यो पँधेरो हो यो हजुर यो पँधेरो यो बर्खे पँधेरो हामीहरूको यहाँ हामीले चाहिँ अब यो झुम्ने धारा बनाएर बर्खा चाहिँ खाने पानी हो यो पानीको स्रोत हो रोप्ने पानी पनि यही हो बर्खाको पानी पनि यही हो अब अहिले तपाईँको अलि टाढा त बजेटहरू दिने एक घर एक धारा हुने भएर नत्र अनि साँझ बिहान गाउरी बोकेर आएर पानी लिएर खानुपर्ने ठाउँ हो कति घरधुरीले खान्छ यहाँको पानी यहाँको घरधुरी त तपाईँको अब यताको परियार टोल सर्लगै भयो यता यो बजार लाइनको पनि पहिला सर्लगै यहीँ हो तपाईँको चाहिँ यहाँ धेरै नै गाउँ बस्तीहरू धेरै छन् उता यो शेरचौरा भन्ने ठाउँ छ त्यता पनि तपाईँको 100-150 घर कुरियाहरू छन् जम्मै मलामीहरू हिँड्ने बाटो यही बाटो यो दुर्गन्ध यस्तै दुर्गन्ध तपाईँहरू हिँडिरहनु अहिले बर्खामा चाहिँ यो पानीले बगाएर त्यति गन्ध आएको छैन सर तपाईँको चाहिँ यो हिउँदको टाइममा पानी नपर्दा धेरै गन्ध आउँछ यहाँबाट नाक नथुनिकन हिँड्न सकिँदैन लामखुट्टेहरू यस्ता यस्तै भएर चाहिँ कहाँको त्यो एउटा पाटो गन्धको अर्को कुरा यसले चाहिँ जस्तो कृषियोग्य जमिनमा यो पानी चाहिँ बालीमा लगायो भनेदेखि के गर्ने रहेछ यसले यो बाली लगाएको ठाउँमा यसरी जसरी यो घाँसहरू मर्या छ नि त्यसरी धान लगायो भने नि धानै उम्रिँदैन धानै फल्दैन मरेर जान्छ तपाईँको यो खेतीहरू जम्मै मर्छ क्या यो धानहरू लगाउँदाखेरि त्यस्तो हुन्छ अब यो तपाईँहरूले देख्नुभयो यो जग्गा जम्मै यही कारणले बाँझो रहेको देख्नुभयो यसको असर धेरै असर छ फेरि बस्तीको माझमा अब यहाँ तपाईँले सुन्नुभयो अघि पनि 150-200 घर यहीँ छन् यो बस्तीले चाहिँ नि बर्खाको टाइममा खानेपानीको स्रोत यही हो यो पानी खान पाइया होइन खोलाको भलको पानी खान पऱ्यो अहिले मुलुक पानी खान पाइएन हो त यसले गर्दाखेरि अरू फोहोर मैला पनि लिएर फालिदिनु थाले गाउँले यस्तो है जग्गा पहिला म विदेशतिर थिएँ बाहिरतिर थिएँ बुढाले च्याम्बर दिनुभयो चाहिँ एउटा सानो च्याम्बर दिनुहोस् अहिले अस्थायी रूपमा भनेर यहाँ च्याम्बर खनेर च्याम्बरमा हालेर अनि यिनीहरूले चाहिँ केही विकल्प गर्छौँ त्यसपछि भनेर चाहिँ यो च्याम्बरमा जम्मा भएपछि त यो विकल्प गर्नुपर्ने हो यिनीहरूले 4-5 वर्ष भयो अब यो खोजी नीति लगाएको नि म विदेशबाट आएको 5 वर्ष होला है यो पुलको मैले हालेर रोप्नु पर्यो यो गनाएको यही गनाएको यो केही भएर त यहाँ पन्छाउनु पनि सकियो होइन सर आएर हामीले यस्तो राख्ने ठाउँै होइन हामीले पटक चाहिँ यो कहाँबाट आएको छ यहाँ चाहिँ यो पानी चाहिँ उहाँहरूले कहाँबाट हाल्नुहुन्छ यहाँ पानी तपाईँहरूको त्यही मेसिनबाट निक्लेको त्यो डायरी दुध डायरी छ यहाँ हाम्रै हो आफ्नै संस्था हो नौराडा डेरी भन्ने यही हो खेतीबाट निक्लेको अब दुर्गन्ध भयो ओहो कति गनाएको यो पटक चाहिँ गाउँपालिकामा निवेदन छ अब चाहिँ डायरीमा 2 दिनचोटि निवेदन छ अब वडामा निवेदन छ गर्दाखेरि पनि गाउँपालिकाले के भन्ने अब यो गरामा धान रोप्यो भने तपाईँको पुरै सेतै हुन्छ होइन सेतै हुन्छ त्यही हो अनि अब यहाँ त उँधो सर्लकै तपाईँको यही मूलको पानीले हामीले चाहिँ के अरे खेत रोप्ने हो
अनि अब तपाईँको जेठदेखि अब यो जेठमा मूल उठ्यो होइन जेठदेखि तपाईँको मङ्सिरसम्म यो पुरानो पँधेरो त यही हो। अहिले एक घर एक धारा भए पनि इनकेस धारामा कहीँ पाइपहरू फुट्ने केही भयो भने हाम्रो विकल्प खानेपानीको विकल्पमा पनि यही हो। प्लस अब परिवार टोलतिर चाहिँ तपाईँको दलित बस्तीमा कोही मृत्यु भयो भने काजक्रिया गरेर चाहिँ नुहाउने धुवाउने ठाउँ पनि यही हो। लिखित पनि भने मौखिक लिखित निवेदन पनि दियौँ। त्यो निवेदनको चाहिँ एउटा प्रति मसँग घरमा सुरक्षित छ। अहिले गएर दुग्ध विकास संस्थामा यो डायरी फ्याक्ट्रीमा गएर माग्यो भने पनि भेटिन्छ होइन। दर्ता उहाँहरूले कापीमा 46 नम्बर चढाउनु भयो। अध्यक्षले रातो साइन गरेर दर्ता तोक लाउन चाहिँ मान्नु नै हुन्न। फेरि ओडामा लगेर दिएँ मैले। ओडाको दर्ता नम्बर 15 हो। अब 5 मुरी 6 मुरी धान हुने खेत बाँदैछ। अहिले यो डायरी आएबाट यहाँ रोप्नै मिलेन। अरूलाई दिएको थिएँ म आइमे केटाहरूले रोप्न नसकेर दिएको खेत छोडिदिए। यहाँ धानै भएन केमिकलको पानी आएर जम्मै केही पनि भएन। हामी रोप्दैनौँ भनेर छोड्नु भयो। अब के गर्ने लर्नु। अब यस्तो अब खेत बाँधो छ यत्रो खेत उसिरको पुच्छर जम्मै बाँधो छ। यहाँ यस्तो भयो भन्दा आएर पनि नहेरिदिने। मैले आएर यहाँ फोहोर भएपछि मान्छेहरूले लुकी छिपी ल्याएर फोहोरको डम्पिङ एरिया पनि यही बनाउन थाले। किनभने यो क्लिन हुन्थ्यो भने त त्यो फोहोर ल्याएर फाल्दैन थियो मान्छेले होइन। जहाँ फोहोर देखिन्छ त्यहीँ फोहोर फाल्छ नि त। यसको कारणले यहाँ तपाईँको अब यो सब खेततिर चाहिँ तपाईँको यो भलले चाहिँ ल्याउने अब अहिले भर्खरै अप्ठ्यारोमा रुखहरू थिए अब जान सकिन्छ केही छैन। किनभने यसलाई भर्खरै भन्न पनि मिलेन क्या। यो त 12-15 वर्ष भइसक्यो। 12-15 वर्ष भइसक्यो यसलाई व्यवस्थापन भएको छैन। अब त खट्नै नसक्ने भएर पिछबाट दर्शक महानुभाव, स्थानीय बासिन्दाको आक्रोश तपाईँले हेरिसक्नु भएको छ र स्वयं कृषकले गुनासो गरिरहेका छन् कि यो जति सक्दो छिटो समस्याको समाधान हुनु पर्यो भन्दै गर्दा हामीले गम्भीरतापूर्ण ढङ्गबाट उहाँसँग जवाफ लिनु नै छ। त्यही पानीको कारणले त्यही ढलको कारणले गर्दाखेरि खेतीयोग्य जमिन बजिएर बसेको छ। यसको क्षतिपूर्ति दिन्छ कि दिँदैन त सहकारीले? स्थानीय बासिन्दा क्षतिपूर्तिको माग गर्दै गर्दा तयार छ कि छैन त सहकारी यो विषयमा क्षतिपूर्ति दिनको निम्ति? हुन त यसभन्दा अगाडि पनि स्थलगत रिपोर्टिङमा हाम्रो टिम आउँदै गर्दाखेरि 5 देखि 7 दिनमा चाहिँ त्यो समस्याको समाधान गर्ने भनेर सहकारीका व्यवस्थापकले भनेका थिए। तर त्यो त देखाउने दारो मात्रै रहेछ। दर्शक महानुभाव, अहिलेसम्म केही काम भएको छैन। हामीले गम्भीरतापूर्ण ढङ्गबाट उक्त सहकारीका अध्यक्ष एवं अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष समेत रहेका चुनावी अधिकारीसँग प्रश्न गरेका थियौँ। यहाँनिर प्रस्तुत गर्छु। तपाईँहरूको सहकारीले त बैमान गरेका छ अरे नि कृषकको खेतीयोग्य जमिनलाई। पूर्ण रूपमा नष्ट हुने गरी भन्ने शब्द चाहिँ यो होइन। यसले केही अहिले 1-1.5 वर्ष भयो यसको हाम्रो पूर्ण व्यवस्थापनमा अहिले त्यो पुरानो जीर्ण अवस्था भएको कारणले ओभरफ्लो भएको ठिक हो र त्यसलाई हामीले पूर्ण व्यवस्थापन गर्नका लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको छ र अगाडि बढाउँदै पनि विशेष परिस्थिति अहिलेको कोभिडको कारणले हामीले यसलाई सम्पन्न गर्न सकेको अवस्था छैन र उहाँहरूले जुन एउटा परम्परागत 26 वर्षसम्म चलेको संस्था नागडाँडा दुध उत्पादक संस्था, यसले वार्षिक 7 करोड रुपियाँ यहाँका किसानहरूलाई आय आर्जनमा टेवा पुर्याउने संस्था हो र यसको कुनै अहिलेसम्मको त्यस्तो खालको चाहिँ त्रुटि थिएन। अहिले विशेष परिस्थितिवश त्यो चाहिँ हामीले जुन सेफ्टी ट्याङ्की बनाएको अवस्था थियो त्यो चाहिँ अहिले भरिएर जीर्ण अवस्थामा 20औं वर्ष अगाडि बनाएको हुनाले पूर्ण यसले काम गर्न नसक्ने भएर ओभरफ्लोमा गएको छ। यसलाई हामीले नयाँ इन्टेक बनाएर नयाँ 1200 देखि 1400 मिटर पाइप किनेर हामीले स्टक पनि गरिसकेका छौँ। त्यसलाई भोलि पर्सिदेखि नै हामीले जाने गाड्ने एउटा प्रावधान गरेका छौँ। यो कोभिड अलि सङ्क्रमण बढी भएको कारणले र हाम्रो वडा चाहिँ बढी क्षति भएको कारणले गर्दा अलि सहज होला र हामी त्यसलाई व्यवस्थापन गरौँला भनेर यसलाई हामी काम अगाडि बढाएका छौँ। कोभिडको बहाना नबनाउनुहोस्, किन भन्दा यति लामो समयदेखि सहकारी सञ्चालन भएर आएको छ। यति लामो इतिहास छ नि त सहकारी, हो गएन भन्नुहोस् न। तर कोभिड आएको त भर्खरै भयो। कोभिडको बहाना देखाउँदै समस्याको समाधानबाट पन्छिनु कतिको न्यायोचित होला? हामी समस्याबाट पन्छिएको होइन। यसको समस्या भनेको अहिले बल्ल 1 वर्ष पनि भएको छैन। यो हिउँदमा चाहिँ यो ओभरफ्लो जाँदैन। बर्खाको समयमा चिस्यान भएको र माथिबाट आकाशबाट पानी थपिँदाखेरि यो चाहिँ ओभरफ्लो भयो देखिने हो र त्यसलाई नै मध्यनजर गरेर हामी यस वर्ष चाहिँ यसलाई सम्पन्न गर्छौँ भनेर त्यहाँका स्थानीय जनता किसानहरूसँग पनि हामी सहकार्य गरेकै अवस्था हो र केही अहिले बहाना भनेको यो गत 2-4 वर्ष अगाडिदेखि चाहिँ समस्या परेको होइन। अहिले तत्काल परेको समस्या 1 वर्षभित्रमा परेको हुनाले यही कोभिडका कारणले पनि बहाना जस्तो हजुरहरूलाई लाग्न सक्छ। तर त्यसलाई हामी अन्यथा नजाउँ। यो किसानको हितका लागि सहकारी हो, किसानका लागि खेतीबाली हो, किसानकासँग टच भएको हो। हामी एक थरीका किसानलाई राम्रो गर्ने, अर्को थरीका किसानलाई फेरि हानि नोक्सानी हुने खालको संस्थाले यसको चाहिँ गर्दैन। यसलाई हामी छिटै नै
हामीसँग चाहिँ पाइप खरिद गरिसकेको छ। अन्नपूर्ण गाउँपालिकाले आर्थिक सहयोग त्यो खरिद गर्नका लागि सहयोग गरिसकेको छ। त्यसका लागि हामी छिटोभन्दा छिटो त्यसलाई चाहिँ कुनै किसानलाई पनि हानि नोक्सान नहुने गरी हामी त्यसलाई व्यवस्थापन गर्न तयार पनि छौँ र त्यसको उपसमिति गठन भइसकेको छ। यो प्रक्रियामा सायद हामी चाहिँ एक हप्ताभित्रमा लाग्छौँ सर। भने पछाडि 2080 सालसम्ममा चाहिँ बन्ला। होइन 5 दिनमा हामी काम कम्प्लिट गर्छौँ भनेर त तपाईँको व्यवस्थापकले भन्नुभएको छ हामीसँग। उहाँको भन्नुभएको भए उहाँले चाहिँ के कारणले गर्नुभएन उहाँको उत्तर हो। तर यो आर्थिक वर्ष भनेको यो असार बढीमा हामीलाई 4-5-7 दिन त तोस खन्नै लाग्छ। त्यो 5 दिनमा नसक्ने अवस्था हुनसक्छ किनभने त्यहाँ भौगोलिक अवस्था छ। 1200 देखि 1400 मिटर खन्नुपर्ने अवस्था छ। एउटा सोभिट खन्नुपर्ने अवस्था छ। 5 दिनमा यसको सकिँदैन। यसलाई साउन 1 गते यो आर्थिक वर्षको अन्त्यमा हामी यसलाई चाहिँ टुङ्ग्याउने खालको चाहिँ काम गर्छौँ। यसमा प्रतिबद्धता छ सर। तपाईँ त्यो संस्थाको पनि अध्यक्ष हुनुहुन्छ र वडा नम्बर 2 को पनि वडा अध्यक्ष हुनुहुन्छ। एउटै व्यक्ति त्यो पनि जनप्रतिनिधि दुईटा पदमा त पनि सार्वजनिक बस्न मिल्छ र? यो अहिलेको कार्यविधि अनुसार नमिल्ने हो। तर म जनप्रतिनिधि हुनभन्दा पहिले नै म त्यो संस्थामा कार्यरत अध्यक्ष हो। तपाईँ यहाँ उठ्दै राजीनामा दिनु पर्थ्यो त किन दिनु भएन? उठ्दै राजीनामा दिनुपर्ने चाहिँ हो। अब त्यो विविध कारणले चाहिँ त्यो अवस्थामा चाहिँ सबै यो सङ्घीय सरकार र स्थानीय सरकार प्रदेश सरकारमा पनि यस्ता चाहिँ समाजसेवा गर्नका लागि चाहिँ त्यो खालको चाहिँ परिधि रहेर काम गर्ने पर्ने नैतिकता हो। तर हामीले चाहिँ अहिलेसम्म सबै यही अवस्थामा रहेको म यहाँको जनप्रतिनिधि हुनभन्दा पहिला अध्यक्ष भएको र त्यो साधारण सभा नभएको अवस्थाले सो साधारण सभालाई मैले त्यसको सम्पूर्ण हर हिसाब आर्थिक सबै पाटो बुझाउनु पर्ने भएको हुनाले विशेष साधारण सभा बोलाएर गर्नुपर्थ्यो। ठिक हो हजुरले भनेको कुरा। तर अहिलेसम्म भएको छैन। सायद अब यो आर्थिक वर्षमा हुन्छ। तपाईँहरूको सहकारीले जग्गा पनि किनेको थियो। त्यो जग्गा फेरि व्यापारिक हिसाबमा तपाईँहरूले बिक्री गर्नुभयो नि। जुन प्रयोजनको लागि जग्गा लिनुभएको थियो त्यो प्रयोजनको लागि प्रयोग नगरी फेरि बेचिदिनु भयो। अब तपाईँहरूको विश्वास कसरी गर्ने त त्यहाँको स्थानीय बासिन्दाले? त्यो जग्गा हामीले त्यो थाई संरचनालाई अलिक चाख्लोमा लानुपर्छ भनेर हामीले 3 रोपनी जग्गा किनेकै हो। तर साबिक वार्ड अहिलेको ढिक्रुपोखरी वार्ड नम्बर 3 पर्छ थियो। अहिलेको अन्नपूर्ण 1 पर्छ। त्यहाँका सियर सदस्य तथा गैर सियर सदस्यहरूले यो हाम्रो गुडिलको संस्था हो यहाँबाट हामी लान दिँदैनौँ भनेका कारणले हामीले जग्गा बेचेको सर। त्यहाँबाट हामीले झिक्न दिन्नौँ भनिसकेपछि त्यो जग्गा चाहिँ वेस्टेज रह्यो। त्यही भएर बेचेको। यो चाहिँ संस्थाको कार्यविधि विधान अनुसार उहाँहरू त्यहाँको पहिला सियर सदस्य हुन पर्यो। उहाँहरूको सियर सदस्य लिइसकेपछि त्यहाँको सदस्य हुनुहुन्छ। सदस्य भइसकेपछि अनि हामीले दुध उहाँहरूको सबैले समान तरिकाले सियर सदस्यको समान अधिकार हुन्छ। जहिलेसम्म उहाँले सियर लिनुहुन्न तहिलेसम्म आवश्यकता संस्थाको परे दुध लिन्छ। आवश्यक नपरे बढी मार्केटिङ गर्न सकेन नलिन सक्छ। तर सियर सदस्य भयो भने हामी 775 जना बराबरै 776 भए पनि हामी यसलाई बराबर गर्छौँ सर। कसैलाई काखा पाखा गरेका छैनौँ र उहाँहरूले भन्नु स्वाभाविक हुनसक्छ कि उहाँहरू सियर सदस्य नभएको कारणले। जस्तो सेफ्टी ट्याङ्कीको कुरा गरिरहनु भएको छ। सेफ्टी ट्याङ्कीबाट बाहिर निस्किएको त्यो चाहिँ ओभरफ्लो भएको भएर जुन ठाउँमा हामी गएर हेर्दा त्यहाँ पाइपै ल्याएर बाहिर निकालेर त्यहाँ लगाएको देखिन्छ। र तपाईँको जुन व्यवस्थापक तलपट्टि त्यहाँको व्यवस्थापक गरिरहनु भएको छ व्यवस्थापन गरिरहनु छ उहाँले हामीले गरेको गल्ती भनेर स्वीकार्दै हुनुहुन्छ। ठिक छ। यो विषय तपाईँ स्वीकार्नु चाहिँ गर्नु? गल्ती स्वीकार्ने भनेको त्यो पाइपबाट चाहिँ पाइप हामीले जुन ओभरफ्लोबाट चाहिँ आएको त्यो चाहिँ तरिलो पदार्थलाई हामीले चाहिँ बाहिर निकाल्ने एउटा ओभरफ्लो बनाएको थियो। त्यहाँका स्थानीयहरू आक्रोशित भएर त्यो पाइप काटेको अवस्था पनि हो र त्यो कारणले पनि अहिले बढी पानी बाहिर आएको अवस्था हो। तर त्यो पहिला फिल्टरेसन भएर चाहिँ शुद्ध पानी आउने बनाएको थियो। तर आक्रोशमा गएर हामीले संस्थाबाट त्यो ट्याङ्कीसम्म जाने पाइपै उहाँले अब हो उहाँहरू चाहिँ के भयो भने बाहिर हाम्रो बारीमा गयो बग्यो भनेर पाइप पनि काट्नु भएको छ। जस्तो नि सर काटिएको पाइप हुनाले बाहिर अहिले देखेको छ। ठिक छ। यो गल्ती कमजोरी चाहिँ संस्थाका छैन भनेकै होइन। तर त्यसलाई हामी पूर्ण व्यवस्थापन गर्दैछौँ। गर्ने प्रतिबद्धता छ। अहिलेसम्म गर्नुहुन्छ त ठ्याक्कै डेट भनिदिनुहोस् न। यत्रो लामो समय भयो तपाईँहरूले त मुसो र बिरालो जस्तो जनतालाई खेलाइदिइराख्नु भएको छ। यहाँका यदि स्थानीय सरहरूले जसको जग्गा परेर हामीले अन्डरग्राउन्ड पाइप पनि गाड्न पाइन्न भन्ने प्रतिबद्ध उहाँले गाड्न दिनु भएन भने हामी गर्न सक्दैनौँ। बरु संस्था ताला लाएर हिँडिदिन्छौँ। किनभने त्यसको चाहिँ फोहोर व्यवस्थापन गर्छौँ भन्दा पनि पाइप उहाँहरूको जमिनबाट पाइप गाड्न नदिने भन्ने जस्तो चाहिँ गर्नुभयो भने हामी त्यो पाइप कहाँबाट लगेर व्यवस्थापन गर्न सकिन्छ सर? संस्थाको निश्चित भवन उठिसकेको छ। यो पूर्व अवस्थामै थियो। अब त्यसलाई हामीले एउटा ओभर चाहिँ ट्याङ्कीबाट पाइप पानी अन्डरग्राउन्ड लगेर हामी चाहिँ 1200-1400 मिटर तल लगेर एउटा चाहिँ रिजर्भ ट्याङ्क बनाएर फाल्छौँ भन्दा पनि त्यहाँका केही स्थानीयहरूले सबैले होइन है फेरि केही स्थानीयहरूले हाम्रोमा पाइप गाड्न दिनौँ यो संस्था हामीलाई चाहिएकै छैन भन्ने जस्तो आरोप लाउनु भयो भने हामीलाई गाह्रो हुन्छ नि सर।
तिनै किसानको दुध तपाईँहरूले लिदिनुहुन्न त भनिहाल्छ नि त अनि तपाईँहरूले नि त विभेद त गर्नुभएको छ नि त व्यवहार गति गरेका छैनौँ हामी नागरा दुध उत्पादक सहकारी संस्थाको जो सियर सदस्य यो नियम हो सियर सदस्य हुनैपर्छ त्यहाँको सदस्यता भएन भने माया हुँदैन त्यही कारणले हाम्रो सियर सदस्य हुनुभयो भने हामीले कसैले विभेद गरेका छैनौँ सर बराबर गरेका छौँ पाइप गाड्नको लागि जुन ठाउँ दिनु भएन नि उहाँ चाहिँ सियर सदस्य हो कि होइन त होइन उहाँ सियर सदस्य होइन त्यसो त तपाईँले दुध नदिए पछाडि पाइप गाड्न तपाईँलाई दिन्न भन्न पाउनुभयो त उहाँको सम्पत्ति उहाँको सम्पत्ति भनेर तपाईँको चाहिँ त्यसो भए के अरे यो राजमार्ग खानेपानी विद्युत लाइन यी चाहिँ सार्वजनिक धारण गर्ने चिजहरू मेरो अन्डरग्राउन्ड गर्न दिन पाइपलाइन खन्न दिन सडकलाई चाहिँ सडक बत्ती बाल्न दिन भन्ने चाहिँ जस्ता विकास अवरोध गर्न त मिलेन नि सर यसमा किसानको कृषियोग्य जमिनमा कुनै बाली लाउँदा पनि देख्नुभयो होला तपाईँले हामी 90 सेन्टी तल खनेर लाँदैछौँ नि सर त्यसलाई उहाँहरूले असर नपर्ने गरी लान्छौँ त 1.5 वर्षदेखि उहाँहरू बालीविहीन हुनुहुन्छ यो कुरा तपाईँलाई ज्ञान छ कि छैन? बालीविहीन हुनुहुन्छ तर पूर्ण रूपमा होइन सर त्यसको असर चाहिँ उहाँले बिहोर्नु भएको ठिक हो किनभने उहाँहरू त्यो भौगोलिक परिस्थितिमा नजिक भएको कारणले केही असर परेकै हो जस्तो त्यहाँनिरको केही जग्गाहरू बाँझा छन् अहिले उहाँहरू भन्नुहुन्छ यहाँको जुन पानी तपाईँहरूले फाल्नुहुन्छ त्यो पानीले गर्दाखेरि त्यहाँ बाली लगाउन सकिएन हाम्रो काम गर्ने मान्छे भएन र बाँझै छ भनेर हामी गएर स्थलगत हेर्दा त्यहाँ बाँझै देखियो तपाईँ त्यो ठाउँसम्म पुग्नु भएको छैन अहिलेसम्म किन नपुग्नु म त्यहीँबाट म त्यहाँ स्थानीय बासिन्दा पनि हो म पुगेको पनि छु होला त्यो चाहिँ नियतवश हामीले चाहिँ गरेको समस्या हो ले गर्दा उहाँले खेती लगाउन नसक्नु भएको भन्ने मलाई पूर्णतः लाग्दैन किनभने होला उहाँलाई के असर नगरेको भने चाहिँ संस्थागत त्यो चाहिँ फोहोरले असर गरेको छ त्यसलाई प्लस पनि भयो होला तर पूर्ण रूपमा चाहिँ उहाँले बाँधै छोड्न पर्ने गरी अहिलेको अवस्थामा त्यस्तो होइन सर अध्यक्षज्यू अब तपाईँले आफैले पनि स्वीकार्नु भएको छ दुईवटा सार्वजनिक पद धारण गरेर बस्नु भएको छ एक त तपाईँ जनप्रतिनिधि जनताको गुनासो लिएर हामी आएका छौँ अर्को कुरा त्यो सहकारीको अध्यक्ष पनि तपाईँ हुनुहुन्छ होइन अब जनताले क्षतिपूर्तिको माग गरे दिने कि नदिने त्यहाँ त बाली त लागेको छैन समस्या त उत्पन्न भएको छ त्यहाँ पनि एक नम्बर स्वाभाविक एक नम्बर अहिलेको अन्नपूर्ण गाउँपालिका एक नम्बर वडा हो उहाँहरू पनि सबै सरकार वडाहरूले नागडा दुध उत्पादक सहकारी संस्थाकै कारणले नै यो बाँझो रहेको हो र क्षतिपूर्ति तिर्नुपर्छ भन्ने सम्बन्धित निकायले गर्यो भने तिर्नुपर्छ तिर्छौँ तर प्रमाणित रूपमा भयो भने मात्रै तिर्छौँ प्रमाणित गर्ने नि त फेरि तपाईँहरू जनप्रतिनिधिले नै हो नि त एक नम्बर वडा चाहिँ त्यही त ठिक छ उहाँ नि जनप्रतिनिधि हुन्छ यदि संस्थाकै कारणले मात्रै बाँझो हो कि उहाँहरू कमाउन नसक्नु भएको हो कि अरू जटिल परिस्थिति हो त्यो चाहिँ त्यहाँको स्थानीयहरू त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ मेरो वडाभन्दा बाहेकको वडा हो त्यो जनप्रतिनिधि साथी सबै गरेर सरकारलाई हेर्ने किसान पनि राखौँ संस्थागत पनि बसौँ सबै गर्दा यदि रियालिटी संस्थाले नै गर्दा त्यो बाँझो पूर्ण रूपमा भएको अवस्था आएको रहेछ भने उहाँहरूले माग गरेको के हो उचित त्यो फेरि माग गरेको भन्दैमा 20औँ 30औँ वर्षको होइन उचित रहेछ भने तिर्न तयार जस्तो नि सर तपाईँले यो कुरा भन्दै गर्दा नि त्यसले असर त गरेछ नि त त्यो तपाईँहरूले व्यवस्थापन नगर्नाले गर्दा त्यसले असर चाहिँ गरेछ कि बाली जिङ्रिङ्ग हुने नहुने होइन बुझ्नुभयो नि के असर परेको छ त यो त मैले स्वीकारिसकेँ सर असर पूर्ण रूपमा अहिले यो विषम परिस्थितिमा अहिले तत्काल जाँदा पूर्ण रूपमा देखिन्छ तर हिउँदमा चाहिँ त्यो बगेको देखिँदैन ठिक हो र पनि असर त पार्यौँ संस्थाले पारेकै छ त्यसलाई हामी पूर्ण व्यवस्थापन गर्न उहाँहरूको पनि सहयोग चाहिन्छ संस्थाले पनि त्यसलाई चाहिँ गर्नुपर्छ तर स्थानीयले सहयोग गर्नु भएन भने हामी काम गर्न सक्ने अवस्था गाह्रो हुँदो रहेछ सर त्यही भएर यो संस्था भनेको सबैको हो हामी अध्यक्षको मात्रै होइन यो संस्था रह्यो भने वार्षिक 7 करोड आम्दानी भनेको यही साबिक ढिक्रुपोखरीका किसानहरूले पाउने हो त्यो भित्रको उहाँ नपर्नु उहाँको दाजुभाइ पर्नुहुन्छ उहाँको भाउजू पर्नुहुन्छ उहाँको रिलेसन पर्नुहुन्छ यसले सकेसम्म किसानलाई एउटा किसानलाई बिगाएर अर्को किसानलाई सपार्ने चाहिँ उद्देश्य हुँदैन सर यो सार्वजनिक चाहिँ सहकारी भएको कारणले हामी त्यसमा हजुरहरूले भनेको कुरा ठिक छ यसलाई सक्दो प्रयास मलाई लाग्छ यो असारको अन्तिम भनौँ अब यो फेरि आज 10 गइसके सर मौसम प्रतिकूल पनि छ त्यसले गर्दा हामी बढीमा उहाँले फेरि सहयोग गरिदिनु भयो भने उहाँले हामीलाई अन्डरग्राउन्ड पाइप राख्न दिनुभयो भने भन्ने शर्त छ सर किनभने दिनु भएन भने के गर्नुहुन्छ त दिनु भएन भने हामी ताला चाहिँ तपाईँहरू जस्तै बोलाएर हामी हस्तान्तरण गरेर बुझाएर हिँड्छौँ तपाईँको कार्यालयमा म आउँदै गर्दाखेरि साइडमा एउटा एम्बुलेन्स कबाडीमा दिनुपर्ने अवस्थामा रहेछ यो किन यसरी थन्किएको छ एम्बुलेन्स यो साबिक ढिक्रुपोखरी गाविस हुँदै हामी जनप्रतिनिधि नहुँदै थन्किएको अवस्था हो र यसको चाहिँ एकजना सिम्पालीको नातेदार ह्याम्जाको हुनुहुन्छ उहाँ समथिङ उहाँको फोटो त्यहाँ छ समथिङ के सरले चाहिँ यो साबिक गाविस हुँदा स्पोन्सर गर्नुभएको रहेछ उहाँ अहिले जर्मनमा हुनुहुन्छ र उहाँले के हामी जनप्रतिनिधि भइसकेपछि यो अवस्थामा रह्यो यसलाई के हजुरले अनुमति दिनुहोस् हामी चाहिँ यसलाई डिस्ट्रिब्युसन गरेर अर्को ल्याउने काम गर्नुहुन्छ कि हजुरले फेरि यसलाई गरेर सहयोग गर्नु पऱ्यो भन्दा म आउने अवस्था अलिकति गत साल आउने अवस्था रहेन
तर त्यहाँ तपाईँहरूले चलाउनुहोस् साबिक गाविसले चलाउनुहोस् भन्ने मैले दिएको अवस्था हो। अहिले जीर्ण अवस्थामा छ भन्ने सुन्छु म पनि, तर तपाईँहरूले धैर्य धारण गरिदिनुहोस्, म आएर बरु यसलाई सट्टा गरेर नयाँ दिन्छु, तपाईँहरूले रोकिदिनुहोस् भनेको कारणले। र यो फेरि साबिक गाविसदेखि नै नचलेको अवस्था भएको हुनाले यसलाई हामीले केही गर्न नसकेको अवस्था छ। त्यो बाहिरको बडापत्र छ नि सबै मेटिएछ, भ्याउँदै भ्याउनु भएन चाहिँ लेख्नलाई किन हो? हाम्रो चाहिँ यता उसमा होइन, हाम्रो यता यता छ, हाम्रो चाहिँ भित्र छ सर। नै हाम्रो फ्ल्यास प्लेटमा भित्र छ सर। बाहिर राख्ने हो नि त सर बडापत्र त, नागरिकले बाहिर हेर्ने होइन र बडापत्र अनुसार टाँसेका थियौँ सर, हजुरले भने ठिक हो। यसलाई पनि फेरि हामी नयाँ बनाएर सुधार्छौँ। लौ त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्तोषलाई धन्यवाद। त्यसै गरी धन्यवाद स्थानीय बासिन्दा र हामीलाई जसले समय दिनुभयो उहाँहरू सबैलाई। स्थानीय बासिन्दाको गुनासो छिटोभन्दा छिटो सुनवाई होस् र कृषि योग्य जमिन जहाँ ढल मिसाइएको छ आगामी दिनमा त्यसरी नमिसाइयोस्, हाम्रो पनि यो अनुरोध छ सहकारीलाई। चाहिँदाको भाँडो नचाहिँदाको ठाडो गर्दो रहेछ दर्शक महानुभाव सहकारीले। हिउँदा मासको बेलामा चाहिँ दुध सबैको लिदिने, बर्खा मासको बेलामा आफ्ना सहकारीका सदस्यको मात्रै लिने गर्दो रहेछ, त्यसमा पनि गुनासो पोखेका छन् स्थानीय बासिन्दाले। र जुन ठाउँमा हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ त्यो छिटोभन्दा छिटो सुध्रियोस्। त्यो खानेपानीको मुहान पनि रहेछ त्यहाँ, सँगै बाटो अनि दुर्गन्ध त्यो हुँदै गर्दाखेरि त्यो ढलको व्यवस्थापन छिटोभन्दा छिटो सहकारीले गर्नुपर्छ भनेर स्थानीय बासिन्दा आक्रोशित हुँदै गर्दा वडा अध्यक्षज्यू तपाईँ त्यो सहकारीको अध्यक्ष पनि हुनुहुन्छ, त्यो छिटोभन्दा छिटो समस्याको समाधान गर्नुहुनेछ अपेक्षा गरौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई पुनः एकपटक धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।